भन अलिकति उता स्विङ गर्नु थोरै डाउन गरेर स्विङ गर्नु न बस चलो सन्दीप यो मोबिल फाल्नै पर्छ उस गर्दैन किन ओन पर्छ यत्रो फुट्यो यो चिस भाग मोबिल हाल्ने हैन होला चिप्सले हो के त्यहाँ मोबिल यत्रो मान्छेसँग देखिआएर म त्यत्रो अनि 19 लिटर कि 15 लिटर इन्जिन बनाएर 90 घण्टा तल यसको इन्जिन वहाँ बनाओ के भन्छ त्यहाँ माथि देवीस्थान बुटोल लगाएर कि घोराइ लगाएर बनाउने हो नि 14 लाखमा बेचिसक्यो के भएर हल्का पकेट बन्द गर्नु
थोरै टिप्पर हल्का भित्र तान्नु पर्यो टिप्पर त्यो तारेर तान्नु टिप्पर तान्नु है टिप्पर तान्नु ल हेर अगाडि नलगाऊ त्यहाँ पोल्दै छ थोरै तान्नु हल्का यहाँ छिलिहाल्छ थोरै तान्नु हल्का यहाँ छिलिहाल्छ ल राख्नु टिप्पर तर टिप्पर याद चाहिँ हल्का छिटो छिटो अब रुक्नु हल्का टिप्पर उडाउनु टिप्पर आयो ल यति राख ल के भयो ल सिँढीबाट ल राख्नु बुढो राख्नु तर राख्नु अहिले 150 छ क्या रुक्नु है यताबाट लाग्छ हल्का ढकल न हाइड्रोलिक कम ढकल नै त अझै ढकल मोटर यतिको ढकल राख्न ल राख्नु कुरो बिस्तारै ढकल फुटा ढकल उता सट्टे हा रुक्नु स्विमिङ कति यसलाई सार्नुपर्छ क्या रुक्नु है उतापट्टि बसेर आएन बसेकै छैन अनि छेड्नुपर्छ हेर्दै पहिला हो यो बकेट हल्का बन्द गर्नु त थोरै हो अझै बन्द गर्नु